राजालाई तह लगाउनुपर्छ, नेपाली सेनालाई तह लगाउनुपर्छ भनेर त्यसको लागि भारतीय सेना नेपालमा ल्याउनुपर्छ भनेर भनेका हैनन्। अनि आफ्नो लागि आफ्नो एमसीसीलाई पास गर्छौ भनेर, सर्वसम्मति पास गर्छौ भने तिमीहरूको संसद बिताइदिन्छौ भनेर त बार्गेनिङ नै सुरु भइसकेको अवस्था छ र चलखेल त तीव्र छ भनेपछि सबैले आफ्नो ठाउँबाट त आफ्नो इन्ट्रेस्टको कुरा गराउन खोज्छ। हो, त्यही भएर के गर्न खोज्दैछ भने तपाईको जति पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विश्वका हरेक देशका, खास गरी तपाईको इन्डियनको पनि, चाइनाको पनि, अमेरिकाको पनि, युरोपियन युनियनको पनि सबैको खुफिया नियोगका व्यक्तिहरूको एपोइन्टै हुन्छ। एकदमै एमसीसीमा जसरी एमसीसीले अमेरिकन सेनालाई भित्र्याउँदैछ त्यसरी यो सौर्य प्लान्टले गर्दाखेरि छ्यापछ्याप्ती हुँदैन। एयरपोर्टहरूमा नेपालबाट चीन हान्न सजिलो हुन्छ, अमेरिकाबाट चीन हान्न त सजिलो हुँदैन नि, उसलाई भूमि त चाहियो नि, भूमि चाहियो नि। हो, त्यस्तै हो, सबै देशले एक अर्कालाई वाच गर्नको लागि भनौँ न एकदम निकट भविष्यमा अब आउने चुनावमा बाट यो रणभूमि मैदानमा परिणत हुन्छ। अबको 2-4-6 महिनापछि जब चुनाव हुन्छ त्यसपछि यो रणभूमि मैदानमा परिणत हुन्छ र त्यसको कन्टिन्युटी 5 वर्षसम्म जान्छ। त्यसपछि यो देश सकिन्छ। लेखेर राख्नुस्, यही व्यवस्था टिकिरह्यो, यही संविधान टिकिरह्यो, यही कुराहरू रहिरह्यो भने यो देश सक्यो। छेउछाउका मित्र राष्ट्र जसलाई भनेका छौँ तिनीहरू लागि परेका छन्, टाढाका मित्र राष्ट्रहरू पनि लागि परेका छन् र यो देशलाई रणभूमि मैदान बनाउने गृह कार्य अन्तिम चरणमा पुगिसकेको कारणले अब सम्पूर्ण जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। आज हामी विशेष गरी उहाँसँग पूर्व प्रधानमन्त्रीहरूले जारी गरेको विज्ञप्ति जुन यतिखेर चर्चामा पनि छ यो विषयमा पनि कुराकानी गर्नेछौँ र सँगसँगै एयरपोर्टमा सौर्य ऊर्जा प्लान्ट जडान गर्ने जुन भारतको योजना अन्तर्गत जसरी काम हुन लागिरहेको छ यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ र अरू समसामयिक विषयवस्तु पनि हामी जोड्नेछौँ। यहाँलाई स्वागत छ इन्द्रेणी खबर.com मा। धन्यवाद सन्दीपजी। सुरुमा पूर्व प्रधानमन्त्रीहरूको जुन विज्ञप्ति प्रकाशित भयो नि कसरी हेर्नु भएको छ यो विषयलाई? म सधैँ भन्ने गरेको छु तर गम्भीर प्रश्न उठाइदिनु हो। जुन वैदेशिक हस्तक्षेपको कुरा उठेको छ, बाह्य प्रभावको कुरा, एकदमै त्यही भएर भन्दैछु म यो लज्जास्पद कुरा हो। किनभने मैले यहाँलाई प्रभाव बढेको त्यही भन्दैछु म। सबभन्दा पहिला त सन्दीपजी के छ भने हाम्रो नेपालको चलन 2007 सालदेखि लिएर अहिले 2077-78 आइसक्दासम्म यो 70-71 वर्षको दरमियानमा इतिहासले र हामी आफैले पनि आफ्नै आँखाले हेरेको भोगेको कुराहरूलाई म टेक्छु। वैदेशिक हस्तक्षेप अहिले आएर उदाङ्गो भयो या हस्तक्षेप बढ्यो भनेर जुन भनिएको छ हामीले इतिहासमा टेक्न सक्नुपर्छ। नेपालमा वैदेशिक हस्तक्षेपको सुरुवात कहिलेदेखि भयो? सुरुवात नै 2007 सालदेखि भएको। राणालाई भगाउनको लागि राणा शासनको अन्त्यदेखि सुरु भएको वैदेशिक हस्तक्षेप हैन। तत्कालीन राजा त्रिभुवनको के अरे भारतीय दूतावासमा गएर शरण लिनु 2007 सालमा हैन। 2007 साल कार्तिक 21 गतेको कुरा हो। कार्तिक 21 गतेको त्यो दरबारबाट भनौँ न शिकार खेल्ने नाममा निस्केर त्यति बेला लेन्चोरमा चाहिँ ब्रिटिसहरूको थियो राजदूतावास थियो र भारतीय दूतावास अहिलेको शीतल निवासमा थियो हैन। अनि त्यति बेला उहाँ चाहिँ शिकार खेल्नलाई निस्केको व्यक्ति गएर पुरै सपरिवार चाहिँ लेन्चोर के अरे भारतीय दूतावासमा शरण लिनुभयो। 4 दिन त्यहीँ बस्नु, त्यसको लामो पृष्ठभूमि छ। संक्षिप्तमा भनौँ त्यहाँबाट दिल्ली पुर्याइयो उहाँलाई। त्यहाँबाट सुरु भएको वैदेशिक हस्तक्षेप त्यहाँबाट सुरु भएको वैदेशिक हस्तक्षेप तपाईँको नाङ्गो हस्तक्षेप हुँदाहुँदै हामीले 35-36 सालमा पनि देख्यौँ, जनमत सङ्ग्रहको बेलामा पनि देख्यौँ। नेपाली काङ्ग्रेस भन्ने पार्टी कहाँ जन्मेको त? बनारसमा जन्मेको होइन। बनारस र कलकत्ता दुईटा काङ्ग्रेस थियो क्या त्यति बेला। यो धेरैलाई थाहा छैन। दुईटा काङ्ग्रेस थियो, एउटा बिपीले खोलेको काङ्ग्रेस र एउटा सुवर्ण शमशेर जबराले खोलेको काङ्ग्रेस। काङ्ग्रेस कलकत्ता ब्लक, काङ्ग्रेस बनारस ब्लक। सिधै लोक मान्छेले काङ्ग्रेस बिपी भन्छन्। सबभन्दा पुरानो काङ्ग्रेस त सुवर्ण शमशेर जबराले खोलेको काङ्ग्रेस हो। राणामा के थियो भने राणा परिवारमा 3 ग्रेडका राणाहरू हुन्थे, ए ग्रेड, बी ग्रेड, सी ग्रेड।
3वटा ग्रेडको नेपालमा हुन्थ्यो र एउटा डी ग्रेडको राणाहरू थिए जुन राणाहरूलाई हेप्ने प्रचलन हुँदाखेरि उनीहरू भारतमा गएर शरण लिएका थिए। अनि त्यो डी ग्रेडका राणाहरू भनेको त्यो सुवर्ण शमशेरहरू हुन्। तिनीहरू कलकत्तामा व्यापार व्यवसाय गरेर बसेका थिए अनि राणाको विरुद्धमा त्यहाँ गतिविधि गरिरहेका थिए। तिनीहरूले खोलेको काङ्ग्रेस हो। पछि चाहिँ भारतको इसारामा बिपीले खोले, सुवर्ण शमशेरहरूको स्वस्फूर्त काङ्ग्रेस थियो। त्यो एउटा समूह जस्तो, सानो समूह जस्तो, त्यसमा राणाहरू थिए हैन। र नेकपा र काङ्ग्रेस, तत्कालीन नेकपा र काङ्ग्रेस चाहिँ बनारसमा खोलिएको पार्टी हो हैन। र त्यो चाहिँ भारतीय इन्ट्रेस्टमा खोलिएको पार्टी हो। त्यो जेपी नारायणहरूले खोल्न लगाएका पार्टी हुन् यिनीहरू हैन। भन्नुको तात्पर्य के हो भने हामीले के बुझ्नुपर्छ भने नेपालमा वैदेशिक हस्तक्षेप आज निम्त्याइएको होइन। त्यति 2007 सालदेखि निम्तिएको वैदेशिक हस्तक्षेप राणालाई भगाउनलाई के गर्यो भने राजा त्यति बेलाका राजाले पनि नसक्ने, एक्लैले, अनि दलहरू पनि नसक्ने। बिपी कोइराला त भारतको स्वतन्त्रता सङ्ग्राममा काङ्ग्रेसका पार्टी कार्यकर्ता हुन् नि त। तत्कालीन भारतीय काङ्ग्रेसका त पार्टी कार्यकर्ता हुन्। बिपी कोइराला, यो के अरे मनमोहन अधिकारी, यिनीहरू त त्यहाँका इन्डियामा राजनीति गरेका व्यक्ति हुन् नि त। त्यहाँको भारतीय स्वतन्त्रता सङ्ग्राममा काङ्ग्रेस पार्टीमा लागेर गरेका राजनीति हुन् नि। पछिबाट नै नेपाली काङ्ग्रेस भयो यिनीहरू। त्यही भएर भनेको थिएँ मैले एउटा अन्तर्वार्तामा कि यिनीहरू नेपाली नै होइनन् भनेर। बुझ्नु भएन? अनि के भयो भने राणालाई हटाउनलाई दरबार भनौँ न, राजा र यो तत्कालीन अवस्था यो काङ्ग्रेस र एमालेलाई मिलाइदिए हैन। पछिबाट तपाईँको दलहरूलाई बलियो बनाउनलाई र राज संस्थालाई कमजोर गर्नलाई काङ्ग्रेस र तत्कालीन कम्युनिस्टहरूलाई जलमल गराइयो। तपाईँको बिपीको आत्मकथा पढ्नुहोस् हैन। म त सबैलाई भन्छु बिपीको आत्मकथामा पढ्नुहोस्, छर्लङ्गै धेरै कुरा लेखेको छ। नेपालमा पहिलोचोटि जुन नेपाली काङ्ग्रेसले हतियार प्रयोग गरेका थिए, जुन पहिलो बम भनौँ न, ग्रेनेड बम जुन प्रहार भएको थियो, त्यो बिपीलाई दिने नै भारतमा तपाईँको रले हो। स्पष्ट लेखेका छन् नि, बोलेका छन्। जुन पहिलोचोटि जुन बम प्रयोग भयो नि नेपालको भूमिमा, त्यो 2वटा ग्रेनेड बिपीको हातमा दिने नै को हो भने र हो। बुझ्नु भएन? हो, यसरी आएको छ के तपाईँको 46-47 ताका नाकाबन्दी हुनु। यहाँ पछिल्लो अन्तर्वार्तामा पनि मैले टुङ्ग्याएँ, मैले यसलाई जति व्याख्या गरे पनि साध्य छैन। पछिल्लोचोटि मैले अन्तर्वार्तामा बोलेको थिएँ, भूमि नेपालको, राजनीति नेपालको, अग्रगमन प्रतिगमन जेसुकै गमन भने पनि नेपालको। अनि यहाँ टुडी खेलमा आएर चन्द्रशेखरले किन भाषण गर्नु पर्यो? बुझ्नु भएन? हो, भन्नुको तात्पर्य के हो भने आफ्नो अनुकूल भयो भने त्यो चाहिँ सद्भाव भन्ने चलन छ यहाँ। आफ्नो अनुकूल भयो भने सद्भाव हुन जान्छ र आफ्नो प्रतिकूल हुन गयो भने त्यो के हुन्छ भने हस्तक्षेप। अर्को कुरा माओवादी सशस्त्र द्वन्द्व कहाँ जन्मेको? भारतको भूमिमा भारतको रले प्रशिक्षण दिएर, भारतको रले र त्यहाँको सुरक्षा निकायले हतियार मुहैया गराएर, त्यति मात्रै नभएर त्यहाँका गुण्डाहरूलाई पनि परिचालन गरेर यहाँका ब्यारा खान लगाएको होइन, यहाँको स्कुलहरू भत्काउन लगाएको होइन। अनि त्यति बेला त्यो के भयो? सद्भाव भयो। त्यो पूर्व प्रधानमन्त्रीको वक्तव्यमा त एउटा बाबुरामले पनि सही छाप गरेका छन् हैन। बाबुरामले पनि सही छाप गरेका छन्। अनि त्यो बाबुराम, जुन बाबुरामलाई आज नेपाली जनताले चिनेका छन्, त्यो बाबुराम कसले जन्माइदिएको? अनि भारतको र पश्चिमा शक्तिको चर्चको अनैतिक अवैध संसर्गबाट जन्मेका व्यक्ति होइन नि त बाबुराम भट्टराई र प्रचण्ड। त्यस्तै 46-45-46 को आन्दोलनमा तपाईँको 45-46 को आन्दोलनमा माधव नेपालले त सार्वजनिक रूपमा प्रस्तावै गरेका थिए नि, भारतको सेनालाई नेपालभित्र आएर राजालाई तह लगाउनुपर्छ भनेर भनेको होइनन्। राजालाई तह लगाउनुपर्छ, नेपाली सेनालाई तह लगाउनुपर्छ भनेर, त्यसको लागि भारतीय सेना नेपालमा ल्याउनुपर्छ भनेर भनेका होइनन्। अनि आफ्नो लागि, आफ्नो कुर्सीको लागि यहाँ के छ भने नेपालमा राजनीति भएन। पटक पटक मैले भन्ने गरेको छु, नेपालमा राजनीति भइरहेको छैन के, यहाँ कुर्सी नीति भयो। आफूलाई कुर्सीमा बस्दाखेरि सबै ठिक, अनि आफू कुर्सीबाट हट्न बित्तिकै त्यो प्रतिगमन, हस्तक्षेप, के नाना थरी गाली गलोच र आरोप प्रत्यारोप सुरु हुन जान्छ। त्यस कारणले मैले के भने, मैले अघि नै भने यो लज्जास्पद र हास्यास्पद हो। यो विज्ञप्ति, यस्ता प्रेस नोटहरूले केही अस्तित्व राख्दैन। यसलाई जतिसुकै त्यो व्याख्या गरे पनि यो तपाईँको के हो भने शब्द खर्च गर्नु मात्रै हो। बाह्य प्रभावको कुरा गर्ने हो भने त नागरिकता
अध्यादेशकै कुराप्रति सर्वोच्चले त्यो अन्तरिम आदेश जारी गर्यो तत्काल कार्यान्वयन नगर्नको लागि। अनि अहिले फेरि यो एयरपोर्टमा सौर्य ऊर्जा प्लान्ट जडान गर्ने विषयमा आज छलफल आयो। जसरी भारतले विमान अपहरण को घटनादेखि लिएर चाहिँ यहाँ एयरपोर्टमा सेना राख्न खोजिरहँदाखेरि चाहिँ त्यो पटक पटक त्यो सफल हुन नसकिरहेको अवस्थामा अब यसले चाहिँ मूर्त रूप लिन लागेको अवस्था हो। यतिखेर एकदमै यो चाहिँ गम्भीर प्रश्न उठाउनु हो, यो चाहिँ गम्भीर प्रश्न उठाउनु हो, त्यसको लागि धन्यवाद। आज बिहान पनि मैले पनि यो सूचना पाएको थिएँ, एउटा पत्रिकामा पढाएको थिएँ मैले बिहान एउटा अनलाइनमा। कुरा के छ भने सन्दीपजी, सबभन्दा म पछिल्लो प्रश्न र यसमा टेकेर दुइटैलाई जोडेर भन्छु। म हामीले जुन अघि न चर्चा गऱ्यौँ त्यसकै सेरोफेरो यही हो त्यसको। अब के छ भने नेपालीले बुझ्नुपर्ने कुरा हामी पटक पटक भनिरहेछौँ, जबसम्म यो एनजिओ आइएनजिओ नेपालबाट विदा गर्दैनौँ हामी र नेपाल स्थित रहेका राजदूतावासहरू कूटनीतिक नियोगहरूलाई एउटा सीमाभित्र जबसम्म हामीले बाँध्न सक्दैनौँ र हाम्रो देशको राजनीति, हाम्रो देशको व्यवस्था, हाम्रो देशको सत्ता हामीमा निहित राख्दैनौँ तब यो कुराहरू भइरहेको हुन्छ। भन्नुको तात्पर्य के हो भने यो गम्भीर कुरा नै हो, तर यस्ता सम्झौताहरू सन्धिहरू अहिलेसम्म आइसक्दा देशको विगत भनौँ न यो तपाईँको 1802 धेरैलाई थाहा छैन यो कुराहरू के 1802 देखि लिएर अहिलेसम्म झन्डै तपाईँको 270 वर्ष 19-20 वर्षको दरमियानमा नेपालसित विभिन्न देशले, त्यसमा बढी भारत पर्न जान्छ, तत्कालीन इस्ट इन्डिया कम्पनी भनौँ, ब्रिटिस साम्राज्य हो, ठ्याक्कै त्यही हो। सुगौली सन्धि 1815 मा भएको हो र त्यसको सत्यापन 1816 मा भएको हो हैन। तर त्योभन्दा 12-13 वर्ष पहिलेदेखिको कुरा गर्दैछु म। सुगौली सन्धि भन्दा 12-13 वर्ष पहिलादेखिको 219-20 वर्षदेखि सुरु भएको वैदेशिक सन्धि सम्झौता र यस्ता देशद्रोही राष्ट्रघाती कुराहरू पहिला चाहिँ भारतमा ब्रिटिस सरकार हुँदाखेरि त्यो ब्रिटिसहरूले गर्ने गर्थे, पछिबाट आएर भारतले गर्यो हैन, पछिबाट भारतले गर्न थाल्यो र त्यसपछि आएर अहिले चीनले, अमेरिकाले, युरोपियन युनियनले गरिरहेछन्। भन्नुको तात्पर्य के हो भने अब तपाईँ भन्नुको तात्पर्य मैले राज्य सत्तालाई भनेको, राज्य सत्ताले कसैलाई आमन्त्रित गर्छ, कुनै वैदेशिक शक्तिलाई आमन्त्रित गर्छ भने तपाईले एउटा वैदेशिक शक्तिलाई आमन्त्रित गर्नुभयो भने अहिले त तपाईको के छ भने पुरा विश्व जुन छ महाशक्ति राष्ट्रहरूको त एउटा भनौँ न होडबाजी चाहिँ चलेको छ नि त, टक्राउ नै छ नि, होडबाजी भनिन्छ त्यसैले। G7 को विषयले लिएर अहिले विवाद चलिरहेको छ, एकदम त्यही भन्दै थिएँ। विश्वमा के छ भने विश्व महाशक्ति बन्ने होडबाजी चलिरहेको अवस्थामा हामी जस्तो एउटा एकदमै सानो विश्व मानचित्रमा एउटा कमिलाको जस्तो नक्सा भएको देश, जनसङ्ख्याको आधारमा पनि एकदम न्यून, यही भारतको बिहारको हामी 25% पनि छैनौँ, भूगोलमा पनि छैनौँ, जनसङ्ख्यामा पनि छैनौँ, त्यति सानो देश र जियोपोलिटिक्स नेपालको भू राजनीति जसलाई भनिन्छ, नेपालको जियोपोलिटिक्स भनेको फेरि विश्वलाई प्रभाव पार्ने, किनभने भारत र चीनको बिचमा छौँ हामी। यति सानो र यति कम जनसङ्ख्या भएको देश जसको जियोपोलिटिक्सले पुरै विश्वलाई प्रभाव पारिरहेको छ हैन। पनि भारत र चीनलाई नियन्त्रण गर्न सक्यो भने त पुरै विश्व नियन्त्रण हुन्छ नि त हैन। र प्राकृतिक स्रोत साधनले एकदमै भरिपूर्ण स्वर्ग मानिने देशले जब आफै अगाडि बढेर कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई तपाईले यहाँ आमन्त्रण गर्नुहुन्छ भने अरू शक्ति राष्ट्रले त चलखेल गर्छ नै। यसको कारण के हो भने सबभन्दा सानो उदाहरण मैले तपाईलाई दिएँ, BRI, चीनको BRI बेल्ट एन्ड रोड इनिसिएटिभ हैन, जसलाई वन बेल्ट वन रोड प्रोजेक्ट भनिन्छ, चाइनाको सबभन्दा महत्त्वकांक्षी परियोजना र सी जिनपिङको देवत्वकरण गर्ने, जस्तै माओलाई देवत्वकरण गर्यो माओवाद चलाएर, त्यसरी नै चीनले अहिले सी जिनपिङको विचारधारा र सी जिनपिङलाई देवत्वकरण गर्न खोज्दैछ। त्यसको माध्यम के हो भने वन बेल्ट वन रोड BRI। म त्यहाँ यसमा जोड्छु, म शौर्यमा जोड्छु यसलाई। अब भनौँ BRI र बेल्ट
एन्ड रोड इनिसिएटिभको टाढा टाढासँग नेपालको सम्बन्ध छैन। त्यो रुटमा नेपाल पर्दैन। यो धेरैलाई थाहा छैन यो कुरा, धेरैलाई थाहा छैन यो कुरा। बेल्ट एन्ड जोडिँदैन, त्यही भन्दैछु म। हावा पिटिँदैछ क्या, जानकारी छैन, अध्ययन छैन, स्रोत सूचना छैन, अनि हावाकतामा मान्छे बोल्छन्। यहाँ बेल्ट एन्ड रोड इनिसिएटिभ जुन छ चाइनाको, त्यसमा नेपाल टाढा टाढासम्म छैन त्यसको प्रोजेक्टमा। तर के गर्यो भने चीनसित आफूलाई टाँसिनलाई, नजदिक देखाउनको लागि पछिल्लो सरकारले के गर्यो भने, जबकि चीनले नेपालको नाम पनि राखेको थिएन, अनि नेपाल आफै अगाडि बढेर म पनि त्यसमा जान्छु भनेर त्यहाँ सही छाप गर्यो। त्यसपछि एमसीसीलाई जोडो, एमसीसीले त स्पष्ट दिएको छ अमेरिकन सेना आउँछ भनेर, यहाँको युरेनियम लान्छ भनेर। त्यति मात्रै होइन, धेरै धेरै कुराहरू छ त्यसमा, संविधान भन्दै माथि छ। भनेपछि तपाईँले जब यस्ता गतिविधि गर्नुहुन्छ भने त भारत त सशङ्कित हुन्छ, जोसुकै सशङ्कित हुन्छ नि। तपाईँको छेउकोलाई तपाईँले प्रायोरिटी नदिने, अनि टाढा टाढासम्म भएका या कुनै सम्बन्ध नै नभएकालाई तपाईँले छिराउनु भयो भने भारतले त आफ्नो सुरक्षा इन्ट्रेस्ट त हेर्छ। हो, त्यो अनैतिक हो। मैले त्यो समर्थन गरे होइन, म विरोध गरिरहेको छु, म व्याख्या मात्रै गर्न खोजेको। अब तपाईँको के छ भने, अनि भारत चाहिँ झस्केको अवस्था छ अहिले, एकदमै झस्केको अवस्था छ। तर्सिएको छ, नेपालबाट असुरक्षित छ, एकदमै असुरक्षित छ नि नेपाललाई। नेपालको जुन पछिल्लो गतिविधिहरू जुन देखिएको छ, यहाँको राजनीतिक नौटङ्कीहरू, त्यसले गर्दाखेरि तपाईँ भारत एकदमै सशङ्कित र झस्केको अवस्था छ। र भारतले आफ्नो सेफ भनौँ न सुरक्षा खोजिरहेको अवस्था छ। र त्यही सुरक्षाको क्रममा, किनभने नेपाल त भारतबाट फुत्किसकेको अवस्था छ। नेपालमा जति प्रभुत्व देखाएको थियो, भारतले जमाएको थियो, त्यो प्रभुत्व त छैन अब। स्पष्ट छ नि त, स्पष्ट भारतले एक थरी गर्न चाहिरहेको हुन्छ, यहाँ अर्को थरी भइरहेको हुन्छ। र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको त यहाँ त अब रणभूमि मैदान बनिसकेको अवस्था छ। यो दलीयकरणले पछिल्लो समय जुन जसरी सरकार भन्यो, सरकारमा राजेन्द्र महतो, महेन्द्र ठाकुर पक्षधरहरू सहभागी भइसकेपछि, राजेन्द्र महतो उप प्रधानमन्त्री पनि भइसकेपछि नागरिकता अध्यादेशको कुरा आयो, त्यो पनि भारतकै इन्ट्रेस्टमा भनेर विश्लेषण भइरहँदा अहिले यो सौर्य ऊर्जा प्लान्ट जडान गर्ने कुरा त झन् संवेदनशील विषय। त्यही भन्दैछु म त्यतैतिर जाँदै थिएँ, म टुङ्गाउँदै थिएँ यसलाई, अब त्यहीँनिर जोड्दै थिएँ म। धन्यवाद। के छ भने भारत चाहिँ सशङ्कित अवस्था छ, किनभने यहाँ त खेल मैदान भइसकेको छ। अब अहिले नै तपाईँले हेर्नुहोस्, यो पछिल्लो 3-4 दिनदेखि अमेरिकन एम्बेसीको मुभमेन्ट तीव्र रूपमा बढेको छ। सामाजिक सञ्जालहरूमा आइसक्यो यो कुरा। एमसीसीलाई पास गर्छौ भनेर, सर्वसम्मति पास गर्छौ भने तिमीहरूको संसद बिताइदिन्छौ भनेर त बार्गेनिङ नै सुरु भइसकेको अवस्था छ। जुन पछिल्लो चोटि जुन एमसीसीलाई नै टेकेर त्यो संसद बिताइएको थियो, पुनर्गठन गराइएको थियो, फेरि पनि अमेरिकनहरूले के गर्दैछ भने संसद पुनर्स्थापना गराइदिन्छौ, तर तिमीहरूले सर्वसम्मति एमसीसी पास गर्नुपर्छ लगायतका कुराहरू जुन देखिएको छ, त्यसले गर्दाखेरि के भयो भने भारत सशङ्कित छ। अब रह्यो नागरिकताको, हो एकदम स्पष्ट छ तपाईँको अहिलेको ओली सरकारमा 25 सदस्यीय मन्त्रीमण्डलमा 13 वटा मधेसी अनुहार भएका व्यक्ति छन् भने 11 वटा त जसपाकै मन्त्रीमण्डलमा छ। हो, त्यो एकदमै भारतको इन्ट्रेस्टमा गएको हो, एकदम स्पष्ट छ। अनि भारतको प्रभुत्व रहेनछ त नेपालमा। हैन, त्यही भन्दैछु म। मैले कहाँ भने खस्किदो अवस्था छ, जहाँ 100% थियो त्यहाँ 30-40% मा झरेको छ। एकदम 40% यस्तो छ। म त्यो व्याख्या गर, एकचोटि मैले इन्द्रेणी खबरमै व्याख्या गर, त्यतातिर जाम्ला, पहिले यसलाई टुङ्ग्याउँ, नभए फेरि छ्यासमिस हुन्छ। अनि के छ भने पछिल्लो चोटिमा यो यिनीहरूको जुन एमसीसीलाई लिएर, एमसीसी र चाइनाको मुभमेन्टका कारणले जुन माओवादीभित्र, काङ्ग्रेसभित्र र एमालेभित्र जुन चलखेल भयो, यो 3वटा पार्टीमा भएको चलखेल एमसीसी, अमेरिकन र चाइनिज मुभमेन्ट हो। र पछिल्लो समयमा फेरि चौथो के भयो भने जसपाको उपेन्द्र समूह र बाबुराम समूहमा पनि तपाईँको चर्च र चाइनाको मुभमेन्ट, त्यो छर्लङ प्रमाणै बाहिर आयो हैन। 90 करोड रुपियाँ दिएको त प्रमाणै बाहिर आएको छ, र फेरि 200 करोड दिएको त पनि प्रमाण बाहिर आएको छ। यो सबै गतिविधि हेर्दाखेरि के भयो भने भारतको प्रभुत्वमा टेक्दैछौँ। अनि के गर्यो भने एमसीसी, चाइना र अमेरिकन
यो तीनवटाको चलखेलले गर्दाखेरि यो चारवटै पार्टीमा जुन वितण्डाहरू भयो नि, हानथापको अवस्था जुन आयो नि, त्यहाँनिर के गर्यो भने इन्डियनले के गर्यो भने मौका पायो। अनि त्यहाँनिर तिनीहरूले त आफ्नो आफ्नो पनि पक्ष खोज्छन्। अनि त्यसमा खोज्दै गर्दाखेरि तपाईँले जुन भन्नुभयो नि, त्यसमा खोज्दै गर्दाखेरि के देखियो भने पछिबाट मोहन ठाकुर, राजेन्द्र महतोहरूको जुन टिम थियो त्यो भारतसित ढल्क्यो। त्यहाँ कित्ता काट भयो नि त, यहाँ कित्ता काट हुन्छ क्या, म त्यतैतिर जाँदैछु, कित्ता काट हुन्छ। अनि कित्ता काट हुँदाखेरि के देख्यो भने मोहन ठाकुर, राजेन्द्र महतो र ओली, मोहन ठाकुर, राजेन्द्र महतो र केपी ओली, यो दुईटा टिम जुन देखियो त्यो भारतसित ढल्क्यो तिनीहरू। अरू यतातिर ढल्के र यिनीहरू भारतसित ढल्क्यो। यहाँ त बार्गेनिङ हुन्छ नि त आफ्नो। सौर्य ऊर्जामा अब ऊर्जा मन्त्री शरद सिंह भण्डारी र यता नागरिक उड्डयन मन्त्री अर्गरिया भएको बेलामा चाहिँ यो विषय बाहिर आयो। त्यही भन्दैछु। तर यसभन्दा अगाडिको सचिव स्तरीय भेटवार्तामै यो विषय पेन्डिङमा थियो। त्यही भन्दैछु म त। त्यो ढल्केको अवस्था देखियो। अब त्यसपछि के देख्यो भने भारतले अब अहिलेको सरकार आफू अनुकूल बनाउन सक्यो हैन। अनि आफू अनुकूल बनाउन सकेको अवस्थामा पहिलादेखि पेन्डिङमा रहेका विषयवस्तुहरूलाई उसले के गर्न खोज्दैछ भने फटाफट, किनभने द्वन्द्व त एकदम छ। एमसीसीले पनि आफ्नो चलखेल गरिरहेछ, चाइनाले पनि चलखेल गरिरहेछ। यो सरकार, यो व्यवस्था कति पुनर्स्थापनाको विषय अदालतमा बेला पुनर्स्थापना पनि हुन सक्छ। अब 15-20 दिन हामीले त असाढ महिनाभित्र हुन्छ भनेर भने एकदमै सर्वोच्चको क्यालेन्डर जुन तपाईँले हेर्दै म भन्दैछु, सर्वोच्चको क्यालेन्डर हेऱ्यो भने सर्वोच्चले बनाएको क्यालेन्डर जुन छ यो मुद्दा सम्बन्धमा, यो क्यालेन्डरले के गर्छ भने तपाईँको असाढको 20 सम्म फैसला आइसक्छ। भन्नुको तात्पर्य के हो भने यो सरकारको आयु यदि संसद पुनर्स्थापना भयो भने यो सरकारको आयु त तपाईँको 15-20 दिनको रहेछ र चलखेल त तीव्र छ भनेपछि सबैले आफ्नो ठाउँबाट त आफ्नो इन्ट्रेस्टको कुरा गराउन खोज्छ। त्यही भएर के गर्न खोज्दैछ भने यो राष्ट्रघाती नै हो। अब गर्दैछ स्पष्ट। अब त्यही भन्दैछु। यहाँनिर के छ भने सन्दीपजी बुझ्नुपर्ने कुरा के छ भने यो जुन गतिविधिहरू छन् नि, यस्ता हजारौँ गतिविधि छन् के, प्रत्येक दिन तपाईँको हजारौँ गतिविधि भइरहेको हुन्छ। यहाँनिर के छ भने कुनै पनि वैदेशिक शक्तिले तपाईँको यो सरकार बनाउने, गिराउने, टिकाउने जुन खेलहरू भइरहेको हुन्छ नि, त्यसको पछाडि यही कुराहरू हुन्छ। आफ्नो अनुकूल सरकार बनाउने र आफ्नो इन्ट्रेस्टमा काम गर्न लगाउने भनेको मैले पटक भने तोकिएको जिम्मेवारी पुरा गराउनको लागि तोकिएको व्यक्तिलाई ठाउँमा पुर्याउने हैन। त्यही भएर मैले पटक के भन्ने गरेको छु भने नेपालको शासन सत्ता के भयो भने नेपाली अनुहार भएका, नेपाली पासपोर्टधारी, नेपाली नागरिकताधारी, नेपाली भाषा बोल्ने हैन, चुच्चे टोपी लगाउने, तर उसको गतिविधि के हुने विदेशीको इन्ट्रेस्टमा हुने हैन। त्यसै कारणले मैले के भने वैदेशिक शक्तिहरूका अवैध सन्तानहरू भन्ने गरेको छु नि। यहाँ नेपालीको इन्ट्रेस्टमा केही पनि हुँदैन। आफूलाई 100 पुस्ता पुग्ने सम्पत्ति थुपार्ने, कुर्सीमा पुग्ने र विदेशीहरूको इन्ट्रेस्टमा, विदेशीहरूको ग्रान्ड डिजाइनमा स्वार्थ सिद्धि गर्ने। अब पहिला पनि कुनै यो नौलो कुरा हैन। तपाईको जति पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विश्वका हरेक देशका, खास गरी तपाईको इन्डियनको पनि, चाइनाको पनि, अमेरिकाको पनि, युरोपियन युनियनको पनि सबैको खुफिया नियोगका व्यक्तिहरूको एपोइन्टै हुन्छ। यसमाथि कसले आवाज उठाउँदैन नि त। जुन अहिले तपाईँ सौर्य ऊर्जाका कुरा गर्दै हुनुहुन्छ, यहाँ आएको छ मिडियामा, यो त एउटा थाइतो दिन खोजेको हो। तर त्यही थाइतोकै क्रममा तपाईको त्यहाँ अध्यागमनमा एपोइन्टै भएको हुन्छ मान्छे। तपाईको कुन नेपालमा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्म, मन्त्रीदेखि लिएर सांसदसम्म, यतिसम्म कि कुन जिल्लाको एसपी र सिडिओ, सुरक्षा निकायका आइजिपी, डिआइजी, प्रधान सेनापतिदेखि लिएर पृथनापतिसम्म, सबै मन्त्रालयका सचिवदेखि लिएर मुख्य सचिवसम्म, विभिन्न संवैधानिक आयोगका पदाधिकारीदेखि लिएर सबै कहाँबाट? यो सिग्नेचर बालुवाटारमा र सिंहदरबारमा मात्रै हुन्छ। तर त्यसको ड्राफ्ट चाहिँ कहाँबाट आउँछ? विभिन्न कूटनीतिक नियोगहरूबाट।
सबैको कोटा बाँडिएको हुन्छ यहाँ। अमेरिकनको यो, चाइनाको यो, इन्डियाको यो, चर्चको त्यो, बुझ्नु भएन? नभए हामीले अस्ति नै बहस गरेका थियौँ त्यत्रो, युएमएन माथि बहस गरे। युएमएनले नेपाललाई के दिएको छ? युनाइटेड मिसन टु नेपाललाई के दियो? तर बाबुरामले त्यसलाई छिराए नि त, छिराएन? अब यो सौर्य ऊर्जा प्लान्टको विषयमा कुराकानी गर्दा नि जुन किसिमले अब नेपालमा अहिले विद्युतको कुरा गर्ने हो भने चाहिँ बढी भएर भारतलाई दिने जुन प्रक्रिया अगाडि बढिरहँदाखेरि दिइरहेको अवस्थामा चाहिँ सौर्य ऊर्जाको कुरा चाहिँ कहाँबाट आयो? यस्तो के छ, यस्तो छ यसमा। सबभन्दा पहिला त यो भ्रममा नबसौँ हामी कि नेपाललाई बढी भएर भारतलाई दिइरहेको छ। हामी अहिले पनि विद्युत के छ भने किनेर नै भारतबाटै किनेर खाइरहेका छौँ, युज गरिरहेका छौँ। विश्वको दोस्रो जलस्रोतको ठुलो धनी राष्ट्र नेपालमा विद्युत चाहिँ हामी भारतको युज गरिरहेछौँ, हाम्रो आफ्नो विद्युत युज गरिरहेको छैनौँ। बुझ्नु भएन? र अहिले के छ भने सौर्य ऊर्जाको एउटा वैज्ञानिक तथ्य के छ भने पुरै विश्वले के गरिरहेछ भने सौर्य ऊर्जामा ध्यान दिइरहेको अवस्था छ। पुरै विश्वले जहाँनिर सकिन्छ त्यहाँ सौर्य ऊर्जा उत्पादन गर्ने र त्यसलाई उपयोग र प्रयोगमा ल्याउने। र त्यसले गर्दाखेरि के हुन्छ भने हाइड्रो पावरको जुन हुन्छ त्यो बचत हुन जान्छ। बुझ्नु भएन? हाइड्रो पावर बचत हुन जान्छ, शक्ति इनर्जी चाहिँ सेभ हुन्छ, हैन? त्यस कारणले गर्दाखेरि त्यो एउटा ल्याउन खोजिएको हो। तर यसमा हामीलाई देखावटी रूपमा फाइदा भए पनि सामरिक महत्त्वले यसलाई भारतलाई फाइदा छ। किनभने उसको कर्मचारी हुन्छ, उसको अपरेटरको भेषमा आउँछ, कर्मचारीको भेषमा आउँछ, सिभिलमा भनौँ न, सिभिलमा सेनाहरू अब नेपाल सेना भनौँ, गुप्तचर निकाय, एकदमै। एमसिसीमा जसरी एमसिसीले अमेरिकन सेनालाई भित्र्याउँदैछ त्यसरी यो सौर्य प्लान्टले गर्दाखेरि छ्यापछ्याप्ती हुँदैन एयरपोर्टहरूमा। यहाँ त्यही हो क्या, यहाँ चलखेल। एमसिसी के को लागि आउँदैछ त? चीनकै लागि त आउँदैछ। एमसिसी जुन नेपालमा छिराउन खोज्दैछ त्यसको दुईटा उद्देश्य मात्रै हो। एउटा चीनलाई निगरानी गर्ने, एमसिसी जुन छ, एमसिसीको मेन उद्देश्य के हो? नेपालमा भएको युरेनियम खानी, नेपालमा भएको युरेनियमलाई लाने। अर्को उद्देश्य के हो भने चीनलाई निगरानी गर्ने र परेको बेलामा, किनभने नेपालबाट चीन हान्न सजिलो हुन्छ, अमेरिकाबाट चीन हान्न त सजिलो हुँदैन नि, उसलाई भूमि त चाहियो नि, भूमि चाहियो न हो। त्यस्तै हो, सबै देशले एक अर्कालाई वाच गर्नको लागि रणभूमि बन्ने भयो। नेपाल रणभूमि भइसकेको छ नि। यस्तो छ नि प्रत्येक एयरपोर्टमा चाहिँ अब भारतीय खुफिया एजेन्सीहरू छ्यापछ्याप्ती हुने अहिले पनि छन् नि त, अहिले पनि छन्, तर सीमित मात्रामा छन्। त्यो चाहिँ अब आधिकारिक रूपमा हुन्छन्। आधिकारिक रूपमा हुन्छ, आधिकारिक रूपमा हुन्छ नि त, आधिकारिकै रूपमा हुन्छ नि त। जब त्यसले टेन्डर पाइसकेपछि त्यहाँनिर त त्यसले आफ्नो कर्मचारी राख्छ, अनि त्यो कर्मचारीका भेषमा आउँछ नि त, प्रशासनको नाममा त के को नाममा त्यहाँनिर डिपार्टमेन्ट छुट्याएको हुन्छ नि त। टेक्निकल बाहेक कास जम्मै त तिनीहरूकै मान्छे हुन्छ नि। त्यो अडिटरको नाममा, त एकाउन्टेन्टको नाममा, प्रशासनको नाममा हुन्छ नि। साधारण कुरा हो। भन्नुको तात्पर्य मैले पटक भने यसको लागि भूमिका खेले जसपाका अहिलेका राजेन्द्र महतो, महेन्द्र ठाकुर पक्षका नेताहरूले। यहाँ सबैले त्यही गर्छन् के। मैले अघि नैदेखि भन्दैछु के छ भने सन्दीपजी, सत्तामा जुन जान्छ नि, सत्तामा पुर्याउने नै हो त्यसका लागि के, पुर्याउने नै उनीहरू, आफ्नो गराउने नै उनीहरू। यहाँ के छ भने यहाँ त गोटी भएर मात्रै हो, गोटी मात्र। मैले अस्तिदेखि भनिरहेको छु नि त। यहाँ के छ भने नेपाल चाहिँ वैदेशिकहरूको क्रीडा स्थल छ, बनिसकेको छ। 45-46 को तथाकथित जनआन्दोलन, 45-46 को तथाकथित जनआन्दोलन पछि नेपाल चाहिँ विदेशीहरूको क्रीडा स्थल हो, प्लेग्राउन्ड भएको थियो। अब चाहिँ यो रणभूमिमा परिणत हुन्छ। आउने 5 वर्षमा यही अवस्था रहिरह्यो, यही व्यवस्था टिकिरह्यो, यही अवस्था रहिरह्यो र यही व्यवस्था टिकिरह्यो भनेपछि आउने 5 एउटा चुनावपछि अर्को चुनाव, एउटा चुनाव सकेर अर्को चुनाव आउँदासम्म नेपाल भन्ने देश रहँदैन विश्व मानचित्रमा। यो लेखेर राख्नुहोस्। यहाँ तपाईँको मरुभूमि हुन्छ नेपाल। किनभने तपाईँले कसैले माथि काउन्टर गर्नुभयो भने त्यसले त गर्छ नि काउन्टर, एकदम स्योर हो। तपाईँले चीनलाई नेपालको भूमि प्रयोग भयो भने चीनको विरुद्धमा चीनले छोड्छ त? छोड्दैन नि, छोड्दैन नि त। चीन त एउटा शान्तिनो एउटा भुटान होइन नि,
भुटान होइन नि चीन हो नि। र यो मरुभूमि बनाउनमा हामी पनि दोषी छौँ, किनभने हामीले हाम्रो प्रतिनिधि जसलाई जनप्रतिनिधि भनिन्छ त्यो प्रतिनिधि कस्तो पठाइरहेछौँ त? यो देशको विरुद्धमा, यो जनताको विरुद्धमा प्रयोग हुने व्यक्तिहरूलाई त हामीले सत्ताको केन्द्रमा पुर्याएका छौँ भनेपछि त भोग्नुपर्छ। 5 वर्षभित्र त्यो हुन नदिन चाहिँ के गर्ने? यो व्यवस्थै फाल्नुपर्छ। हामी त पटक पटक भनिरहेको छौँ यो व्यवस्था रहुन्जेल र यो व्यवस्थाका जुन व्यवस्थापकहरू छ, यो दलका नेताहरू, टाउकेहरू, गुटपतिहरू भनौँ न, यिनीहरूलाई पाखा नलगाएसम्म यसको कुनै समाधान छ। चाहे जोसुकै जेसुकै आओस्, रामको ठाउँमा श्याम आओस्, श्यामको ठाउँमा हरि आओस्, जोसुकै आओस्। अनि ती यो व्यवस्था गइसकेपछि तपाईँहरूले भनेको जस्तो व्यवस्था आयो भने त्यहाँ त्यो व्यवस्थामा हुने पात्रहरू पनि अनि चोखो रहिरहन्छन्। यसरी क्रीडा बनिसकेको कारण छ, फरक हुन्छ। हामीले परिकल्पना गरेको व्यवस्था र यिनीहरूले गरिरहेको व्यवस्थामा धेरै फरक छ। बनिसक्यो। यहाँ तपाईँले भन्नुभयो क्रीडास्थल अब रणभूमि बन्छ। सबै खुफिया एजेन्सीका मान्छेहरू छ्याप्छ्याप्ती छैनन् त। सिम्पल कुरा हो सन्दीपजी, तपाईँहरूले नै ब्रेक गर्नुहुन्छ। मेरो मुखबाट सुन्न खोज्नुभयो होला तपाईँहरूले नै ब्रेक गरे होइन। 12 बजे 1 बजे राति चिनिया राजदूतले प्राइभेट नम्बर प्लेट गाडीमा नेताहरूको घर चाहेको हेर्नु तपाईँहरूले नै भन्नु। त्यही भन्दैछु म। चिनिया राजदूतले 12 बजे राति प्रोटोकल हुन्छ हो सबैको। चिनिया राजदूतले 12 बजे राति गएर नेताको घरमा किन भेट्नु पर्यो? त्यो पनि प्राइभेट नम्बर प्लेट गाडीमा। त्यस्तै सामन्त गोयल रका चिफ भए पनि उनी प्रधानमन्त्रीका दूत बनेर आएका थिए। रको प्रोटोकल हटाइदियो, दूत नै मानौ। दूत एउटा देशको प्रधानमन्त्रीको दूतले भेट्ने भनेको अर्को दूतलाई, अर्को प्रधानमन्त्रीलाई भेट्ने भनेको त दिउँसो हो नि। प्रोटोकलले त त्यो भन्छ, विश्वको प्रोटोकल हो त। त्यो 11 बजे राति किन भेट्नु पर्यो? बुझ्नु भएन? त्यस्तै अमेरिकनहरूले आन्दोलन हाम्रो छ, मङ्सिर 20 गतेको हाम्रै कार्यक्रम, माइतीघरको मण्डलाको कार्यक्रममा दुनियाँको कुनै पनि देशले बोलेन। अमेरिकाले किन विज्ञप्ति निकाल्नु पर्यो हाम्रो विरुद्धमा? अमेरिकाको गतिविधि हेर्नुहोस्, चर्चको गतिविधि हेर्नुहोस्। अनि एउटा शक्ति मात्रै छैन, यो क्रीडा स्थल हो के। 46, 45, 46 पछि तपाईँले शब्दमा मेरो टेक्नु भएन। 45, 46 पछि नेपाललाई क्रीडा स्थल बनायो, प्लेग्राउन्ड हो, यो रिसर्च प्लेस भनिन्छ हैन। यो प्लेग्राउन्ड रिसर्च प्लेस भयो। अब चाहिँ यो क्रीडा स्थललाई रणभूमि बन्दैछ क्या। यहाँ मारकाटको अवस्था हुन्छ, यहाँ तपाईँको शक्ति प्रदर्शन हुन्छ। अहिले चाहिँ कूटनीतिक शक्ति प्रदर्शन भइरहेको थियो, अहिलेसम्म भइरहेछ। र आउने निकट भविष्यमा भनौँ न, एकदम निकट भविष्यमा अब आउने चुनावमा बाट यो रणभूमि मैदानमा परिणत हुन्छ। अबको 2-4-6 महिनापछि जब चुनाव हुन्छ त्यसपछि यो रणभूमि मैदानमा परिणत हुन्छ र त्यसको कन्टिन्युटी 5 वर्षसम्म जान्छ। त्यसपछि यो देश सकिन्छ। लेखेर राख्नुहोस्, यही व्यवस्था टिकिरह्यो, यही संविधान टिकिरह्यो, यही कुराहरू रहिरह्यो भने यो देश सक्यो। र हामीले जुन तपाईँले कम्पेरिजन गर्नु हो नि हामीसित, हामीले त परिकल्पना छुट्टै गरेका छौँ नि। हामीले खालि राजाको कुरा उठाएका होइन नि। राजाले त एउटा साङ्केतिक रूपमा त्यो हामीले त्यो गार्जियनसिपको लागि मात्रै, हाम्रो त व्यवस्थासँग सम्बन्धित धेरै कुराहरू छन् नि त। मैले अस्ति पनि भनेको थिएँ, संसदलाई मन्त्री नबनाउने चलखेल त्यहीँनिर रोकिन्छ। ठुलो चलखेल त त्यहीँनिर रोकिन्छ। जब सांसद मन्त्री हुन पाउँदैनन्, सक्यो चलखेलै सकिन्छ। त्यसपछि 50-60% चलखेल त त्यहीँनिर ब्लक हुन्छ। त्यसपछि जो आर्थिक अनियमितता र भाँड भैलो जुन छ, एउटा चुनावमा एउटा सांसद बन्नलाई 20-30 करोड रुपियाँ जुन खर्च गर्छन् मान्छेले, खर्च गर्दैनन्। अनि फेयर किनभने आम्दानीको स्रोतै हुँदैन सांसदलाई। अनि सांसदले सांसद बन्नलाई किन पैसा लगाउँछ? अनि फ्रेस मान्छे जितेर आउँछ त्यहाँबाट। त्यसपछि हामी समानुपातिक समावेशीको कुरा गर्दैछौँ। प्रत्यक्षमा क्यान्डिडेट नै खडा नगर्ने नि, समानुपातिक सिस्टमबाट आउन। त्यहाँ पनि फेरि रोकियो, ब्लक भयो। यो कुराहरू छ। प्रत्यक्ष निर्वाचित कुरा गर्दैछौँ प्रधानमन्त्रीको, पुरै आम जनताबाट मनोनित गरेर आउने। रिकलको व्यवस्था गर्दैछौँ। कुनै जनप्रतिनिधिमाथि यदि शङ्का लाग्यो भने रिकल इलेक्सनको कुरा गर्दैछौँ। नोटाको कुरा गर्दैछौँ, त्यसमाथि पनि ब्रेक लगाउनको लागि नोटाको कुरा गर्दैछौँ। नोटामा 3% यदि कुनै क्यान्डिडेटमाथि यदि विपक्षमा भोट खस्यो भने त्यसले आजीवनै चुनाव लड्न नपाउने व्यवस्था गरिदिएको छौँ हामीले। यो कुराहरू यो हो के राष्ट्रभक्ति भनेको, यो हो। यसरी जानुपर्छ, न कि एकचोटि जित्यो 5 वर्षका लागि राजा, त्यसलाई जेल मन लाग्यो त्यही गर्ने। अहिले नै हिजो अस्तिका हाम्रै धनसाको कुरा गरौँ। बटेश्वर भन्ने गाउँपालिका छ, साधारण कुरा गर्छु म।
बटेश्वर भन्ने गाउँपालिका त्यहाँ छ, जनकपुरमै हाइवेमै पर्छ। तपाईँ ढल्केबरबाट जनकपुरतिर जानुभयो भने त्यो बटेश्वर बिचबाटमै पर्छ। बटेश्वर गाउँपालिकाको मेयर भनौँ अध्यक्ष चाहिँ रेड ह्यान्ड 8 लाख रुपियाँ नगदमा समातिएको थियो। त्यो अहिले 3-4 महिना 6 महिनादेखि फरार थियो। त्यो पैसा फालेर भागेको थियो। त्यसलाई हाजिर गराउनको लागि डाइरेक्ट यहाँबाट केपी ओलीको प्रत्यक्ष निर्देशन र अहिले परराष्ट्र मन्त्री तथा उप प्रधानमन्त्री रघुवीर महासेठको प्रत्यक्ष निर्देशनमा हिजो हाजिर गरायो। भन्नुको मतलब के हो? भन्नुको मतलब के हो तपाईँ भन्नुहोस् न। भनेपछि यहाँ चुनाव जित्यो, पावर र सत्तामा पुग्यो, जे मन लाग्यो त्यो गर्यो, अवस्था त्यो छ। हामी अन्तिममा पनि छौँ। अब अन्तिममा यतिखेर आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ? एकदमै देश एकदमै गम्भीर मोडमा उभिएको छ। परिस्थिति एकदमै गम्भीर छ। वैदेशिक हस्तक्षेप ओदाङ्गो मात्रै होइन, अब देशलाई नै निल्ने अवस्थामा हाम्रा छेउछाउका मित्र राष्ट्र जसलाई भनेका छौँ तिनीहरू लागि परेका छन्, टाढाका मित्र राष्ट्रहरू पनि लागि परेका छन् र यो देशलाई रणभूमि मैदान बनाउने गृह कार्य अन्तिम चरणमा पुगिसकेको कारणले अब सम्पूर्ण देशभक्त आम नागरिकहरूले यी दलीयकरणमा जुन नेपाल र नेपालीलाई गुलामीकरण गरिएको छ त्यसबाट मुक्त हुनको लागि सम्पूर्ण देशभक्त आम नेपाली नागरिकहरू स्वविवेक प्रयोग गरौँ र स्व आत्मसमीक्षा गर्दै एकजुट हुँदै अगाडि बढ्न सम्पूर्ण देशभक्त आम जनतन्त्र प्रेमी नेपाली नागरिकहरूमा हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।